शिक्षा सूचना र मनोरंजन को लागि फालेलुङ टिभी सेवा हो म संजित फलाना तपाईहरु समक्ष आज मैले कविता वाचन गर्ने प्रयत्न स्वरूप केही सिर्जनाहरु लिएर उपस्थित भएको छु र म सरासर मेरा सिर्जनाहरु तपाईहरु समक्ष वाचन गर्न लागिरहेको छु। पहिलो कविता छ फौदारे ठुले। विशेष गरेर चाहिँ हाम्रो लिम्बू समुदायमा पहिले चाहिँ हाम्रा बुवा काका तुम्बाहरूले एकदमै मेलापाततिर फौदारी गर्नुहुने एउटा प्रचलन थियो र त्यही परिवेशलाई मैले चाहिँ अलिकति पक्रेर कविता सिर्जना गरेको छु। अबको क्रममा फौदारे ठुले। उमेरको 50 वर्ष पुगेको फौदारे ठुले निङ्वा इगेक इगेक हुँदै सोचिरहेछ, मेन्जो फौदारी गर्दा गर्दै कसरी बिति गएछ उसको आधा जिन्दगी। कमसे कमाओस् भनेर छिमेकीहरूले परदेश जा भन्दा, यो ठुले बिना गाउँ चलेको देखेको छौ भन्दै उल्टै फौदारी गर्न निस्किएपछि कसरी बसेको उसको नाम फौदारे ठुले, र त्यही अहमले गर्दाखेरि कसरी कमाएको उसले गाउँभरि बदनामी। खुकुरी नचाएर हिँड्यो भने गाउँमा अरू नै कोही, खुन उम्लिहाल्थ्यो फौदारे ठुलेलाई र नचाउन थालिहाल्थ्यो फक्ताङलुङझै चम्किलो आफ्नो सिरुपाते खुकुरी। गाउँघर हुँदै मेलापाततिर कसले पो चिनेको थिएन र उसलाई, कहाँ पो कमाएको थिएन र बदनामी। तोङ्बा तान्दा तान्दै त्रिशाली मेलामा आपुङ्गी बहादुरीता देखाउने झोकमा तोङ्बै अमिलो हुने गरी ख्यालख्यालमा 3 इन्च भासिने गरी याङनामीहरूलाई खुकुरी हानेको कति नमिठो छ सम्झना, जुन तमुरको पानीले पनि बगाउन सकेन, कुम्माएक डाँडाले पनि छेक्न सकेन। फौदारे ठुलेलाई कम्ता मन नपरेको होइन आङसाराङ्गे ठुली, पालामको भाका गाएर कम्ता फकाउन मन नलागेको होइन। नसके पनि धान नाच्ने बहानामा हात पक्रन कम्ता मन नलागेको होइन। तर बिचरा फौदारे ठुलेलाई देख्ने बित्तिकै तर्खिन्थ्यो दैमाहरू, डढाउँदै भाग्थ्यो सोल्टिनीहरू। सम्झन्छ फौदारे ठुले त्यो आङसाराङ्गे ठुलीलाई छुन खोज्दा तन्नेरीहरूले, कसरी उठ्या थियो रिस उसलाई र नचाइहाले थियो खुकुरी। तर अह बुझेन उसको माया आङसाराङ्गे ठुलीले, बर उल्टै पेरुङ्गेमा बेच्न ल्याएको किनेमा झै एकदमै नमिठो गाली गर्यो उसले ठुलीको मुखबाट। नाते जिन्दगी त्यहीँ त्रिशाली मेलामा या सकिनीहरूले पोलेको सेलरोटी जस्तो गोलो न रहेछ। हातमा हात मिलाएर तन्नेरीहरूसँग नाचे जस्तै दाननाथ जस्तो गोलो न रहेछ। फिर्ने नै रहेछ समय एकनाश सबैको, फिर्ने नै रहेछ समय एक दिन सबैको। आखिर गर्यो फौदारे ठुले पनि एक दिन बुत्ते भयो उसको खुकुरी, आखिर बदला तिरी छाड्यो याङनामीहरूलाई उसले, आखिर बदला तिरी छाड्यो याङनामीहरूलाई उसले। ठिक त्यही दिनबाट हो फौदारे ठुलेले जिन्दगी बुझेको कि बेकारमा कति धेरै कमाइएछ शत्रु उसले, कि बेकारमा कति धेरै कमाएछ बदनामी उसले, कि नाथे अहम भन्नु त आफ्नै शत्रु सिवाय केही पनि होइन रहेछ। फौदारे ठुले चिउरोमा हात राखेर बार्दलीबाट तल तमर खोला हेर्दै सम्झिरहन्छ, तमरको पानी चाहिँ नफर्किने गरी कसरी बगि गएछ उसको आधा जिन्दगी। धन्यवाद। म फेरि पनि अर्को कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ आदिवासी डाँडा। युगौँबाट दुःखहरू बोकेर उभिरहेको आदिवासी डाँडा हो ऊ, थाहा छैन उसलाई खुसीको उचाइ। भाग्यसँग पैठे चोरी खेल्दा खेल्दै परलोक भएका उसका आमा बुबा, जब घामजुन भयो आकाशमाथि जब ताराहरू भयो उसका आदिवासी पुर्खाहरू, त्यही दिनबाट दुःखहरूको ठेक्का लगाएको हो नियतिले उसलाई। एका बिहानै जब उसको शिरबाट उदाउँछ घाम, यस्तो लाग्छ कि आकाशमाथिबाट रोगी बुबाहरूले हेरिरहेछ उसलाई, यस्तो लाग्छ कि आकाशमाथिबाट एक दुई टुक्रा रोटी मागिरहेछ उसको भोको आमा। थाहा छ उसलाई कि रहरहरूको सौदा गर्न ढाकर बोकेर उकाली ओह्राले हिँड्दा हिँड्दै स्वयं ढाकर बिसाउने तोक्चे भएर बाटो वरिपरि बसेका हुन् भरिया पहाडहरू। थाहा छ उसलाई कि अर्काको गुलामी गर्दा गर्दै रिटायर्ड भएपछि आफ्नै जिन्दगी
पल्टने टोपी र राइफल बिसाएर शिर निहुराएर उभिरहेका हुन् लाउरे पहाडहरू। यो पनि थाहा छ उसलाई कि माइती राजा पहाडहरूको दुःख हेर्न नसकेर पिठ्यौँभरि आँसुहरूको थुन्से बोकेर ओह्रालै ओह्रालो पहिला हिँडेका हुन् नदीहरू। मान्छेहरूको दुःख थाम्न यसरी उभिन्छ कि ऊ जिन्दगीलाई बाजी थापेर परदेश हिँड्ने परदेशीहरूले उसकै छातीको देउरालीहरूमा छाडी जान्छन् पाती र अक्षताहरू। मेलापापभरि सोलरोटी बेच्दा बेच्दा पनि नाथे दुई इन्चको बुलाकी किन्न नसकेको ठुलीहरूले उसकै छातीको चौतारीहरूमा बिसाउँछन् पीडाहरूको भारी। हुन त गुराँसहरू कानमा सिउरिएर हाँसेको देखिन्छ ऊ, हुन त बेली चमेलीहरू फुलाएर हाँसेको देखिन्छ ऊ, तर सबैभन्दा उदास छ उसको अनुहार। यस्तो लाग्छ कि उसको कपाल जस्ता झरनाहरूमा पानीहरूभन्दा ज्यादा मान्छेहरूको आँसु खस्छ, कि उसका खुट्टा जस्ता रुखहरूमा हावाहरूभन्दा ज्यादा सुस्केराहरू चल्छ। उसको काखमा बसेर हरेक दिन आफ्नै कथा लुकाएर सुनकेश रानीको कथाहरू भन्दै नानीहरूको ठुङ हानिरहेको हुन्छन् आदिवासी बोजूहरू। उसको आँगनीमा बसेर हरेक साँझ रहरभन्दा लामा लामा खोसेलाहरूमा पिरहरूको चुर खाँदै विरह गाइरहेका हुन्छन् आदिवासी बोजूहरू। वर्षौँदेखि हृदय पिल्साउँदै भत्किरहेछ पहिरो, तर पनि दुख्दैन आदिवासी डाँडालाई। पीडाको खोज बनाउँदै हिर्काइरहेछ खोलाहरूको बगरले, तर पनि दुख्दैन आदिवासी डाँडालाई। बरु दुख्छ ऊ विद्रोहहरूमा कहिलेकाहीँ, र त उठाउँछ छापामार बन्दुक। बरु दुख्छ ऊ स्वाभिमानहरूमा कहिलेकाहीँ, र त बोक्छ मुक्तिको झन्डा। दुःखहरूको पहाड उचालिरहेको आदिवासी डाँडा सोचिरहेछ कि कसले जिस्काइरहेछ आजभोलि उसलाई, कि कसले जिस्काइरहेछ आजभोलि उसका उसलाई। कविता पनि हाम्रो गाउँघरकै सेरोफेरो एउटा लिम्बू संस्कृति होइन लिम्बू परिवेशलाई नै समेटेको एउटा कविता मैले वाचन गर्न लागिरहेको छु। यो कविताको शीर्षक छ चापत्ती लिम्बू। यो चाहिँ हरेक चापत्ती लिम्बूहरूमा समर्पित गर्न चाहन्छु। अबको क्रममा चापत्ती लिम्बू। मन विरक्तिनु त कति पनि पो लाग्दो रहेनछ हौ, मन विरक्तिनु त कति पनि पो लाग्दो रहेनछ हौ। पोहोर साल होइन पोहोरको पनि पोहोर साल होला हौ, गाउँ नै शून्य हुने गरी परदेश हिँडेको लोक्ने घर नफर्केपछि सिक्वामा बसेर चापत्ती लिम्बू बा विद्रोह गाइरहन्छ एक्लै एक्लै। सपना देख्नेहरू त मिलन भएपछि देख्छ सपना, तर लोक्नेले छाडी गएदेखि देख्न थालेको हुन् सपना चापत्तीले। तर सपनाले आँखामा सरन्दी मात्रै खेलेपछि सम्झिन्छ चापत्ती विषादमा पो सपना देखियो कि नफापेको सपनाले उनलाई। सिउँदो जस्तो किरिङ मिरिङ जिन्दगीको अप्ठ्यारो बाटो हिँडेर, आयु जस्तो लामो भाग्यको उकाली ओह्रालीहरू हिँडेर मर्चा बेच्न पुग्छिन् उनी हटियाहरूमा, तर मर्चाभन्दा बढी आँसु बेचेर फर्किन्छन्। खै हौ कसरी मेटिने हो भाग्यको कस। मेलापातहरूमा सेलरोटी पोल्दा पोल्दा पनि नाथि दुई इन्चको बुलाकिनी जोड्न सकिएन। थाङबेन मेन्छियारले हात पक्रेर धान नाचेको देख्दा, थाङबेन मेन्छियारले हात पक्रेर धान नाचेको देख्दा, तुतु तुम्याङहरूले पालाम गाएको देख्दा, छुई पकन्दी भन्दै कम्ता गाउन मन नलागेको होइन, कम्ता मन नलागेको होइन नाच्न। तर लोक्नेले छाडी गएपछि चापत्तीलाई एक्लै एक्लै नाच्न जोसै चलेन। गुरेन मुन्ती र इन्द्रिणी टाँगिएको देख्दा, अहिल्यै त्यसको रङ टिपेर ओठमा दलो दलो जस्तो कम्ता रहर नलागेको होइन। झिलिमिली ताराहरू देख्दा आकाशमा, आकाशबाट अहिल्यै झारेर कपालमा सिउरिउँ सिउरिउँ कम्ता नलागेको होइन। तर फक्ताङलुङमा झल्किरहेको घामलाई, फक्ताङलुङमा झुल्किरहेको पहिलो घामलाई अहिल्यै टिपेर शिरबन्दी बनाइहालु कम्ता मन नलागेको होइन। चापत्ती लिम्बू धन्न बौलाउन पो नसकेको हुन् नाथे। देउरालीमा पातीहरू त कति चढाइन् कति, नाहेन लाग्यो कि भनेर कति मनसाइन् कति, जिन्दगीमा बरु सिद्धिए कति हिउँदो र बर्खाहरू, तर चापत्तीको दुःखहरू कहिले सिद्धिएन। चौतारीमा बसेर डाँडामाथि बसेर सिमिक वा चरीसँगै कति रोइन् कति, सेलक वा चरीसँगै कति रोइन् कति, तर अह चापत्ती लिम्बूको आँसु सिद्धिएन। धन्यवाद। अबको अन्तिम क्रममा
म एउटा कविता वाचन गर्न लागिरहेको छु। यो मेरो कविताको शीर्षक छ खमारीको रुख। खमारी चाहिँ लिम्बूहरूले विशेष गरी च्याब्रुङ बनाउँदाखेरि युज गर्ने प्रयोग गर्ने एउटा रुखको नाम हो र खमारीदेखि नै हामी चाहिँ च्याब्रुङ बनाउँछौँ र यो खमारीको अस्तित्व र अहिले च्याब्रुङको अस्तित्व चाहिँ अहिलेको समयमा कस्तो भइरहेको अवस्था छ होइन, यसले कस्तो द्वन्द्वहरू निम्त्याइरहेको अवस्था छ भन्ने टाइपको एउटा थिम बनाएर मैले कविता यो रचना गरेको छु। मेरो कविताको शीर्षक छ खमारीको रुख। बच्चैदेखि तक्सङ माथि टल्किने फक्ताङलुङ जस्तो मेरो घरको आँगनीमा देखेको हुँ मैले खमारीको रुख। बच्चैदेखि तक्सङ माथि टल्किने फक्ताङलुङ जस्तै मेरो घरको आँगनीमा देखेको हुँ मैले खमारीको रुख। यो खमारीको रुखको फेदमा उभेरै सिकाएको हो मेरो बुवाले मलाई खुट्टा हल्लाउँदै च्याब्रुङ नाच्न। अहिले बुबा हुनुहुन्न म कहाँ, परलोक गइसक्नुभयो बुबा, र यो खमारीको फेदमा उभेरै सोचिरहेछु म कि यो रुखलाई ढालेर च्याब्रुङ बनाऊ या यो रुखलाई जोगाएर इतिहासको साक्षी बनाऊ। धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।